अब संक्षिप्तमा कुरा राख्नको लागि म प्रदीप यादव मान्यजीलाई समय दिन्छु। सामान्य सामुख महोदय, अहिले तराई मधेसमा पानीको कहर भएको छ, खास गरेर साउने घामले बेसरी तातिएको तराईवासीले घरिघरि आकाशतिर हेर्छन्। टुक्रिएका काला बादलहरू सलर्कै उडेर कहिले कता पुग्छन्, कहिले कता पुग्छन्। थोपाहरू खोज्छन् तर एकछिनमै ती पानीका थोपाहरू एक्लिन्छ। ती पानीका झरीले तिनलाई कहिले पनि समाउँदैन। तराई साउने घामले रापिएको छ, देशभरि मनसुन छ तर त्यहाँ पानी पर्दैन। अझ घर अघि धासिएको चापाकलहरूबाट कुनै बेला 50 फिटमा 100 फिटमा पानी आउँथ्यो तर अहिले 300 फिट गाड्दा पनि पानी आउँदैन। सामुख महोदय, एक थोपा पानीको लागि तराईवासी तर्सिरहेको छ, रातभरि पानीको लागि लाइन बसिरहेको छ। कुन बेला नगरपालिकाको गाडी आउँछ कि म पानी एक बाल्टिन भर्छु र आफ्नो चाहिँ घरका खानाको लागि, पिउनको लागि चाहिँ, या जीविकोपार्जनको लागि चाहिँ काम चलाउँछु, तर पानी छैन। सरकार निरी छ। सामान्य प्रधानमन्त्रीजीलाई म आफै गएर अवगत पनि गराएँ यो विषयमा, र सामान्य प्रधानमन्त्रीले लगत्तै खानेपानी मन्त्रीले बोलाएर निर्देशन पनि दिनुभयो र खानेपानी मन्त्रीले पनि आफ्ना माताहतका प्रमुखलाई निर्देशन दिनुभयो। तर खानेपानी मन्त्रीले निर्देशन दिने बित्तिकै काम त सुरु भयो, तर तत्कालै पानीको चाहिँ अभाव चाहिँ पूर्ति हुन सकेन, किनकि बजेटको अभाव। त्यहाँको प्रमुखहरू भन्नुहुन्छ अहिले बजेटको अभाव छ, हामी बजेट कहाँबाट ल्याउने। अब सरकारको आकस्मिक कोष हुन्छ, इमर्जेन्सी कोष हुन्छ, त्यो कोष के को लागि हुन्छ? त्यहाँ तराईवासी पानीको लागि तर्सिरहेको छ, आकस्मिक कोष सरकारले राखेर राखिरहेको छन्। त्यसकारण अहिले दुईवटा कुरा चाहिँ गर्न एकदमै जरुरी छ। एउटा कुरा के हो भने, अहिले जहाँ पानी पुगेको छैन, अहिले बिरगाईमा कुरा गर्ने हो भने बिरगाईमा पानी, खाने पानीको अभाव छ, त्यहाँ पानी कसरी पुर्याउने, घर घरमा त्यहाँ नागरिकलाई पानी कसरी पुर्याउने, त्यो चाहिँ काम गर्न जरुरी छ। दोस्रो कुरा कि अहिले तराई मधेसलाई सुक्खा क्षेत्र घोषणा गरेर त्यसलाई चाहिँ अब किसानहरूलाई होस् र त्यहाँ त्यहाँ त्यो खानेपानी नपुगेका मानिसहरू होस् त्यसको खानेपानी पुगाउन अति आवश्यक छ। सामुख महोदय, अर्को प्रसङ्गमा अहिले हिजो मात्र निर्वाचन प्रमुख आयुक्तले एउटा विज्ञप्ति जारी गर्नुभएको छ। के विज्ञप्ति जारी गर्नुभएको छ कि जनप्रतिनिधिहरूले चाहिँ खर्चको विवरण बुझाएन, सार्वजनिक गरेर बुझाएन भनिकन उहाँले एउटा विज्ञप्ति जारी गर्नुभएको छ। त्यो पनि विज्ञप्ति कसरी कि जनप्रतिनिधिहरूको चरित्र हत्या गर्ने गरी एउटा प्लानमा, डिजाइनमा प्रमुख आयुक्तले चाहिँ विज्ञप्ति जारी गर्नुभयो सामुख महोदय। जबकि हामीले चाहिँ समयमै आफ्नो खर्चको विवरण बुझाएका छौँ, जिल्ला निर्वाचन कार्यालयमा रेकर्ड छ, र हामी आफ्नो फेसबुक पेज मार्फत र सामाजिक सञ्जाल मार्फत खर्चको विवरण सार्वजनिक पनि गरेका छौँ। तर त्यो जानी पनि कानुनको आफै व्याख्या गरेर प्रमुख आयुक्तजीले चाहिँ जनप्रतिनिधिजीहरूलाई चाहिँ चरित्र हत्या गर्ने काम जुन गर्न खोज्नु भएको छ, त्यो खेदजन्य योग्य छ। त्यसैले म यो सदन मार्फत प्रमुख आयुक्तजीलाई माफी माग्नको लागि अनुरोध गर्दछु, र उहाँ माफी माग्नु भएन भने त्यस्ता प्रमुख आयुक्तलाई बाध्य भएर कि त मानहानिको मुद्दा हामीले ठोक्नुपर्छ अथवा महाअभियोग लगाउनुपर्छ। धन्यवाद। अब